नमस्ते, स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म यहाँहरुलाई पिरो हरियो काँक्रोको अचार बनाएर देखाउँछु। यसको लागि मैले लिएको छु काँक्रो। यसलाई चाहिँ मैले मसिनो पारेर काटेर लिएको छु। त्यसपछि मैले यसमा राखे यो उसिनेको आलु। त्यसपछि मैले यसमा राखे यो भुटेर पिसेको तिल। अब यो मसिनो पारेर काटेको हरियो धनिया पनि राख्ने। त्यस्तै मैले कागतीको रस पनि राखे। त्यस्तै अब नुन स्वाद अनुसार राख्ने। अनि मैले रातो धुलो खुर्सानी पनि राखे। यो चाहिँ अप्सनल हो। अचार झान्नको लागि मैले प्यान तताइसकेको छु। अब यसमा चाहिँ तोरीको तेल राख्नु पर्छ। त्यसपछि मैले मेथी फुराएँ। मेथी यतिको भएपछि मैले यसमा बेसार राखे। अब यो लाम्चो पारेर काटेको खुर्सानी पनि राख्ने। र अब यसले चाहिँ अचार झान्नु पर्छ। अब यो सबैलाई राम्रोसँग मिक्स गर्ने। यतिको मिक्स भइसकेपछि हाम्रो यो पिरो हरियो काँक्रोको अचार चाहिँ खानको लागि रेडी भइसकेको छ। मलाई आशा छ यहाँहरुलाई यो सजिलो अनि मिठो काँक्रोको अचारको रेसिपी पक्कै पनि मन पर्यो होला। र मेरो अरु यस्तै रेसिपीहरुको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। र मेरो भिडियोलाई लाइक, शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्यांक यू फर वाचिङ। बाइ बाइ।